हेलो एभ्रिवान, आज चाहिँ एसइको रिजल्ट आइपुगेछ है। हाम्रो बेला चाहिँ यसलाई एसएलसी भनेर भनिन्थ्यो। खै एसएलसी भन्नुहोस् या त भने एसई, कुरा चाहिँ एउटै हो। फेरि आजको जुन रिजल्ट छ त्यसमा चाहिँ सफल हुनुभएको, पास हुनुभएको हाम्रो भाइ बहिनीहरू सबैलाई एकदमै बधाई छ। अनि जो मेहनत गर्दा गर्दै पनि पास हुन सक्नु भएन, राम्रो नम्बर प्राप्त गर्न सक्नु भएन भने तपाईँ मन नदुखाउनुहोस् है। फेरि अर्कोचोटि बााउन्स ब्याक गर्ने अनि अहिलेको भन्दा बेस्ट गर्ने है त, यो चाहिँ तपाईँको लागि दोस्रो मौका हो, यो नै अन्त्य भने होइन। आजको यो भिडियो बनाउनुको प्रमुख कारण भनेको चाहिँ मैले मेरो अनुभवहरू तपाईँहरूसँग केही सेयर पनि मात्र गर्न खोजिरहेको छु यो भिडियो मार्फत। र त्यत्तिकै नबस्नु होला, अब चाहिँ हामीले यो कुराहरू सिक्दा फेरि हाम्रो आगामी दिनहरू राम्रो हुन्छ है भनेर मैले केही भाइ बहिनीहरूलाई चाहिँ केही टिप्सहरू दिन खोजिरहेको छु। सर्वप्रथम त ती भाइ बहिनीहरू जो अब एसई पास आउट हुनुभएर अब 11-12 कलेजमा जाँदै हुनुहुन्छ, तपाईँलाई म के भन्न चाहन्छु भन्दाखेरि, यदि तपाईँ अब 6 बजे बिहानदेखि तपाईँ 10:30 बजेसम्म त क्याम्पसमै हुनुहुन्छ, त्यसपछिको समय घर आउनु भइसकेपछि तपाईँसँग इनफ समय हुन्छ के हो, यत्तिको बेला चाहिँ तपाईँले अब यो समय भनेको आफूले आफूलाई चाहिँ आइडेन्टिफाई गर्ने समय हो, यो चाहिँ तपाईँको सुरुवातको समय हो, तपाईँलाई के गर्न मन लाग्छ, तपाईँको रुचिलाई खोज्ने समय भनेको अहिलेको समय हो। सो द्याट अहिलेको समयमा चाहिँ हामीले यो मार्केटलाई अर्थात् यो अबको यो संसारमा तपाईँ अब छिटो घुलमिल हुन चाहनुहुन्छ भने तपाईँले केही स्किलहरू चाहिँ सिक्नै पर्छ है। सर्वप्रथम त पहिलो स्किल भनेको, तपाईँ नेपालमा हुनुहुन्छ तपाईँलाई नेपाली टाइपिङ चाहिँ आउनै पर्छ है। तपाईँलाई नेपाली टाइपिङ आउनुहुन्छ भने तपाईँ जहाँ पनि सजिलै काम पाइहाल्न सक्छ क्या तपाईँले। सो त्यसपछि अर्को भनेको चाहिँ कम्प्युटर सम्बन्धी नलेज है, बेसिक नलेज तपाईँले सिकिहाल्नुहोस् है। अनि हार्डवेयर सफ्टवेयरको बारेमा चाहिँ तपाईँले चाहिँ क्लासहरू लिँदा पनि हुन्छ। त्यसपछि चाहिँ तपाईँलाई केमा एकदमै रुचि छ तपाईँले त्यो पनि आइडेन्टिफाई गर्नुहोस्। द्याट मिन्स तपाईँलाई डान्स मनपर्छ भने डान्स क्लास जोइन गर्नुहोस्, तपाईँलाई वर्कसप, तपाईँलाई बाइक बनाउन मन छ भने वर्कसप गएर जोइन गर्नुहोस्, तपाईँलाई मोबाइल बनाउनु मन छ भने मोबाइल बनाउने ठाउँमा गएर तपाईँले काम सिक्नुहोस्। तपाईँलाई जे मन लाग्छ के त्यसमा चाहिँ गएर अहिलेको समय तपाईँ गएर सिकिहाल्ने होइन। सो फलानोले फेरि होइन, फलानोको छोरा त फेरि खतरा अर्कै सिकिरहेछ भने त्यो देखा सिकेमा लाग्ने होइन, तपाईँको मनले के भन्छ, तपाईँको मनले तपाईँलाई के गर्न प्रेरित गर्छ त्यो काम चाहिँ तपाईँले गर्नुहोस्। अनि अर्को कुरा है, तपाईँले जेसुकै गर्यो भने पनि अहिलेको मार्केटमा चाहिँ छिट्टो घुलमिल हुनको लागि तपाईँले आफ्नो बिजनेसलाई, आफ्नो कामलाई चाहिँ डिजिटल मार्केटसँग एकदमै जोड्नै पर्छ। द्याट मिन्स तपाईँले इन्टरनेटसँग आफ्नो बिजनेसलाई जोड्न सक्नु भएन भने तपाईँले छिटो ग्रो गर्न सक्नुहुन्न अहिलेको मार्केटमा, अहिलेको इन्भाइरोमेन्टमा। सो तपाईँले चाहिँ अहिलेदेखि नै युट्युबहरू चलाउनुहोस्, युट्युब खोल्नुहोस्, त्यहाँ आफ्नो कन्टेन्टहरू, आफ्नो कामहरू, आफ्नो प्यासनहरूलाई चाहिँ त्यो सेक्टरमा तपाईँले चाहिँ अपलोडहरू गरिराख्नुहोस्। अनि तपाईँले त्यस्तै गरेर विभिन्न सोसल साइटहरू छ त्यसमा तपाईँले पोजिटिभ कुराहरू, पोजिटिभ तपाईँको आफ्नो कामहरू चाहिँ त्यहाँ पनि कनेक्ट गर्नुहोस्। भोलिको दिनमा यस्तो दामी यसले हेल्प गर्छ नि होइन, त्यो मैले पनि अनुभव गरिरहेको छु कि। सो तपाईँ 11-12 भर्खरै तपाईँ भनौँ न पढ्नु भएर भर्खरै त्यहाँ 11-12 पढ्दै हुनुहुन्छ भने अहिलेदेखि नै तपाईँले खोलिहाल्नुहोस् एउटा युट्युब च्यानल चाहिँ खोलिहाल्ने। अनि कुनै पनि त्यस्ता प्लेटफर्महरू जहाँ तपाईँले आफ्नो स्किल देखाउन सक्नुहुन्छ त्यहाँ चाहिँ तपाईँ इन्भल्भ भइहाल्नुहोस् त्यस्तै गरेर है। अनि अर्को भनेको चाहिँ यो समय भनेको तपाईँले चाहिँ आफूले आफूलाई चाहिँ एउटा प्लेटफर्म खोज्ने समय, अनि आफूले आफूलाई स्किल डेभलप गर्ने समय हो। त्यसैले चाहिँ अहिलेको समयमा चाहिँ तपाईँले जेसिस जस्तो संस्थाहरू, चाहे जुन पनि जेसिस हुन्छ, काठमाडौँ जेसिस भयो होइन, त्यसपछि आफ्नो लोकल ठाउँमा छ भने अब म हेटोराजमा छु भने हेटोराज जेसिस, बसमारी जेसिस, यो संस्थाहरू लाइन्स होइन, अनि यो विभिन्न संस्थाहरू छ नि हो, यो संस्थाहरूमा तपाईँ इन्भल्भ हुनुहोस्। अनि यहाँनिर गएर चाहिँ तपाईँले चाहिँ विभिन्न मान्छेहरूलाई भेट्ने है, उहाँहरूसँग कुरा गर्ने, उहाँहरूको एक्सपिरियन्सहरू आफूले सुन्न कोसिस गर्ने, अनि आफूभित्र चाहिँ त्यो स्किलहरूलाई डेभलप गर्ने काम चाहिँ अहिलेको समय हो। सो अहिले 11-12 पढ्दाखेरि तपाईँ जेसिसहरूमा इन्भल्भ हुने, विभिन्न ठाउँहरूमा जाने, अनि विभिन्न मान्छेहरूलाई भेटेर चाहिँ उहाँहरूबाट राम्रो प्रेरणा चाहिँ अहिले लिन सक्नुहुन्छ है। त्यस्तै गरेर अर्को कुरा भनेको चाहिँ भिडियो एडिटिङहरू होइन, त्यसपछि ग्राफिक डिजाइनहरू, यो भनेको अलवेज हाई डिमान्ड हुन्छ के, जहिले पनि हाई डिमान्डको कामहरू हो। सो यो चाहिँ तपाईँले सिकिहाल्नुहोस् है, एनिमेसनहरू, यो चाहिँ तपाईँले चाहिँ तपाईँसँग यदि समय छ भने यो कुराहरू चाहिँ
जस्ट सिकेर राख्ने, भिडियो एडिट कसरी गर्ने, त्यस्तै गरेर एनिमेसन कसरी गर्ने, त्यस्तै गरेर प्रोग्रामिङ, यसको बारेमा चाहिँ तपाईँले चाहिँ मिनिमम बेसिक नलेज चाहिँ सिकेर राख्नु होला, पछिसम्म काम लाग्छ। तपाईँले युट्युब च्यानल खोल्दादेखि लिएर त्यहाँ भिडियोहरू अपलोड गर्दादेखि लिएर, सायद तपाईँले आफ्नै अफिस सेटअप गर्नुभयो भने पनि त्यहाँ काहीँ न काहीँ यसको जरुरत पर्छ। त्यसैले यो कुरा पनि तपाईँले अहिले सिकेर राख्नुहोला। यति हो है। अनि त्यसपछि आएर चाहिँ जति पनि भाइ बहिनीहरू हुनुहुन्छ त्यहाँ, उहाँहरूले चाहिँ यदि तपाईँलाई ल यो ल जुन सब्जेक्ट छ मैले पढिरहेको, यहाँ कसरी आउने दाइ, 11-12 चाहिँ हामीले अब पछि लयर बन्नको लागि 11-12 नै ल नै सब्जेक्ट लिनुपर्छ या पर्दैन भन्ने विषय यदि तपाईँ सोध्दै हुनुहुन्छ भने चाहिँ फेरि मैले अलरेडी भिडियो बनाइदिएको छु, मैले यहाँ राखिदिन्छु, यहाँ गएर तपाईँले हेर्नुहोला। यति नै हो, यो तपाईँको सुरुवात हो, यो सुरुवातलाई इन्जोय गर्नुहोस्, यो सुरुवातलाई सिरियसमा लिएर अगाडि बढ्नुहोला। इन्जोय पनि गर्ने, सिरियस पनि लिने है, अनि रमाइलो पनि गर्दै पढ्दै अगाडि बढ्नुपर्छ है त। अनुशासित चाहिँ हुनुपर्छ है त। अनुशासन नै मूल मन्त्र हो भन्छ नि सक्सेसको, त्यही हो है। ल ओके, बाबाई। केही कुरा छ भने पछि मलाई सोध्दै गर्नु होला है त। टेक केयर, बाबाई।